अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट साथै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौँ र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौँ। अहिले विश्वभरि कोरोना भाइरस संक्रमण र त्यसबाट हुने रोग कोभिड-19 को त्रास छ। विश्वका अधिकांश देशमा मानिसका गतिविधिहरू अत्यावश्यक काममा मात्र सीमित भएका छन्। त्यति हुँदाहुँदै पनि अहिले मानिसहरूले आफ्नो दैनिकीलाई नियमिततातिर फर्काउँदैछन्। यस्तो अवस्थामा संक्रमणको जोखिम कायमै छ। हाल विश्वमा खोपको विकास भइसकेको छ। विश्वका धेरै देशले खोप लगाउने काम सुरु गरेका छन्। यसै बीचमा नेपालले पनि पहिलो चरणमा खोप लगाउन सुरु गरेको छ। पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने व्यक्ति, स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी र अन्य कर्मचारीहरू, वृद्धाश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी तथा कारागारका कैदी र सुरक्षा कर्मीलाई खोप दिइनेछ। यति हुँदाहुँदै पनि कोरोनाबाट बच्नका लागि विश्व स्वास्थ्य संगठनले बनाएका स्वास्थ्यका मापदण्डहरू अवलम्बन गर्न आवश्यक छ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा राष्ट्रिय युवा परिषदले 21 वटा स्थानीय तहमा कोभिड-19 लाई लक्षित गरी जनचेतना फैलाउनको लागि 100 जना स्वयंसेवकहरू परिचालन गरेको छ। स्वयंसेवकहरूले कसरी काम गरिरहेका छन् त भन्ने बारेको एक रेडियो सामग्री प्रस्तुत गर्दैछौँ। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। युवाहरू परिवर्तनका सम्वाहक हुन्, नयाँ युगका सुरुवात पनि हुन्। युवाहरूले आफूलाई मानव सेवामा पनि लगाउने गरेका छन्। हालको कोरोना भाइरसको जोखिमलाई कम गर्नका लागि विश्व स्वास्थ्य संगठनले बनाएको नेपाल सरकारले अवलम्बन गरेका स्वास्थ्य मापदण्डहरूलाई उच्च जोखिम क्षेत्रमा रहेका नागरिकहरूलाई जनचेतना फैलाउनको लागि युवाहरू लागि परेका छन्। यसको लागि राष्ट्रिय युवा परिषदले संवेदनकारी भूमिका निभाइरहेको छ। कार्यक्रममा अबको पालोमा यसै सन्दर्भमा एक रेडियो सामग्री प्रस्तुत गर्दैछौँ। भर्खरै खुलेका विद्यालयहरूमा विद्यार्थीहरूको भिडभाड पहिलाभन्दा फरक छ। एउटा डेस्कमा एकजना मात्र विद्यार्थी बसेका छन्। अनुहारमा फेस मास्क, हातमा पन्जा र मुखमा मास्क सबैले लगाएका छन्। कोभिड-19 पछि लामो समय बन्द भएर खुलेका विद्यालयहरूमा आवश्यक स्वास्थ्य मापदण्ड अपनाइएको छ। विद्यालयले सकेको स्वास्थ्य सचेतना र आवश्यक मापदण्ड लागू पनि गरेको छ। चन्द्रगिरी नगरपालिका स्थित चुन्देवी माध्यमिक विद्यालयका प्रधान अध्यापक महेन्द्र लामा। हामी पनि अब उनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू त हामीले पनि चलाएको छौँ, स्कुलले पनि धेरैवटा, होइन, तैपनि त्यसले अझ प्रभावकारी चाहिँ भएको छ। यस्ता खालका सचेतनाहरूले चाहिँ कस्तो खालको परिवर्तनहरू चाहिँ ल्याउँदो रहेछ विद्यार्थीहरूमा? अब उनीहरूले चाहिँ अलिकति अब जस्तै साबुन पानीले अनिवार्य हात धुनु पर्ने रहेछ, मास्क लाउनु पर्ने रहेछ भन्ने विषयमा चाहिँ अलिकति, हुन त पहिला पनि हामीले त्यो त अनिवार्य नै गराएको थियो, तै पनि अब कतिजना चाहिँ छल्न खोज्थ्यो। तर अहिले चाहिँ उनीहरूले अलिकति उ चाहिँ भएको, अलिकति सचेत चाहिँ भएको छ सर, अलिकति पहिला भन्दा। विद्यालयमा पानीको व्यवस्थापन, साबुनको व्यवस्थापन गर्न पर्ने हुन्छ, त्यस्ता खालका कुराहरूमा चाहिँ यहाँहरूले कसरी ध्यान पुर्याइराख्नु भएको छ? हामीले चाहिँ कसरी गरेका छौँ भने हामी साबुन स्कुलले किनेका छौँ। अनि साबुन किनेर हामीले साबुन चाहिँ त्यो गेट अगाडि साबुन र अनि पानी चाहिँ हाम्रो स्कुलको पिएनले बोक्छ, बोकेर ल्याएर ट्याक्क राखिदिन्छ त्यहाँ। अनि त्यहाँ राखिदिइसकेपछि अनि त्यसपछि अब गेटबाट छिर्ने बित्तिकै धोएर छिर्छ। अनि फेरि बेलुका जाने बेला पनि धोएर जान्छ उनीहरू। अनि हाफ टाइममा
त्यो खेलिसकेपछि पनि एकचोटि आएर सबैजना आएर हुन्छ त्यो सिस्टम चाहिँ बनाइरहेको छ। यो चाहिँ एउटा कोरोनाको भयो, अरू पनि हाम्रा चाहिँ सचेतना गराउनु पर्ने विषयवस्तुहरू छन्। त्यसमा चाहिँ यस्ता खालको भोलिन्टियर परिचालन गरेर सञ्चालन गर्दाखेरि कस्तो खालको प्रभाव पर्न सक्ला? गर्मी महिनामा लाग्ने रोगहरू भयो होइन, जाडोमा लाग्ने छुट्टै रोगहरू छ। जस्तै गर्मीमा पनि हामीले केही सचेतना गराइदियो भने, जस्तै अब गर्मी महिना सुरु हुन थालेछ, फागुनदेखि त गर्मी महिना सुरु हुन्छ, बच्चाहरूले चाहिँ के खानुहुन्छ के खानु हुँदैन त्यो थाहा हुँदैन। तर तपाईँ जस्तो आएर यहाँ हामीलाई चाहिँ अलिकति सचेतनामूलक कार्यक्रमहरू चाहिँ त्यस्तो सञ्चालन गरिदियो भने त्यसले चाहिँ बच्चाहरूलाई अलिकति प्रभाव चाहिँ पार्छ सरले। विद्यालय चाहिँ सबै क्षेत्रमा स्वास्थ्य मापदण्ड पालना भएको छैन। कोरोनाको खतरा हुँदाहुँदै पनि आवश्यक चेतनाको अभावमा स्वास्थ्य मापदण्ड पालना नहुनु सामान्य चाहिँ हुन लागेको छ। भिडभाड हुने क्षेत्रमा संयमता अपनाउनुको सट्टा हेलचेक नै हुने गरेको पाइन् युवा परिषद मार्फत स्वयंसेवकको रूपमा कार्यरत सुनिता ढुङ्गानाले। हामी 1 महिनाभित्रमा नगरपालिका भरि भ्याउने हिसाबले हिँडिरहेका छौँ होइन। 26 गतेबाट हिँड्दाखेरि अब 26 र 27 हाम्रो 2 दिन आइतबार सोमबार नगरपालिकामै लाग्यो होइन। सरहरूसँगै त्यहाँ कुरा गर्ने, तर्क मिलाउने, सब सरहरूले सबै ठिक बनाइदिनु गर्दाखेरि यो ठाउँलाई अब उहाँले नै छुट्याइदिनु भयो नि त नगरपालिका। अब हामीलाई त त्यति थाहा हुँदैन। नगरपालिकामा गएर अनि यहाँ चाहिँ यस्तो यस्तो स्कुल छ, यति ग्रुप छ। अब ग्रुप भाटा मतलब इटा भट्टाहरूमा पनि धेरै नै मान्छे हुन्छ नि त, त्यस्तोमा पनि उद्योग त्यस्तोमा पनि गइया छौँ। अनि बस पार्क एरियामा पनि भन्ने भएको थियो। अनि बस पार्क एरिया 2टा बस पार्क एरियामा पनि भ्यायौँ। अनि स्कुलमै हो सर धेरै जस्तो चाहिँ हामीले भ्याएको चाहिँ। पहिले चाहिँ ल आइदिनु भयो, राम्रो भयो, हामीलाई यसरी भनिदिनु भयो, यसरी आउनु भएर यसरी गर्नु भएकोमा धेरै धेरै धन्यवाद भने त्यसरी भयो। स्टुडेन्टहरूले चाहिँ सुनिदिनु भयो, राम्रोसँग गरिदिनु भयो। अब पछि अब हामीले यसरी बुझेको अनुसार हामी अरूलाई पनि भन्छौँ भनेर भन्नुभयो। हामीले 9-10लाई लिन चाहिँ अब सानो सानो भाइ बहिनीलाई घरमा गएर भन्ने, आफ्नो समाजमा गएर भन्ने चाहिँ तपाईँहरूको अब पढेको मान्छेलाई भन्दाखेरि सजिलो भयो नि त। उनीहरूले त अलिकति सक्छन् नि त भन्ने हिसाबले हामीले चाहिँ अलिअलि मार्क्स नलाला मार्क्सहरू नै अलिअलि यसो बाँड्यौँ। त्यही हो। धेरै जस्तो स्कुलहरूमा जाँदाखेरि एकदम राम्रै देखिया छौँ सर। अहिले हामी देखा चाहिँ अब भर्खरै स्टार्टिङ नै भयो। अब डर पनि नै त छ उनीहरूलाई। सरहरूले सकेसम्म मिलाएरै राख्नु भएको रहेछ कि। अनि पानीको व्यवस्थापन के रहेछ? साबुन पानीको त्यो विद्यालय एकदम व्यवस्थित बनाएर राखे। अझ कुनै स्कुलमा त ग्लोभ्स लगाएर आउने, मास्क लगाएर आउने, अनि त्यो टाउकोमा लगाउने फेस लगाएर आउने सबै बनाएर राखिदिनु भएको रहेछ सर। इटा भट्टाको अवस्था चाहिँ कस्तो रहेछ? यो सचेतनाको अवस्था चाहिँ इटा भट्टामा नि अब पहिला सुरुमा चाहिँ गरिया थियो अरे। अनि भर्खर अब लकडाउनको बिचमा नि कति जति त बन्द गरे, अब खोल्नै दिएको थिएन नि त। त्यहाँ पनि त भर्खर नै खोल्न लाग्यो हो। सुरुमा चाहिँ लगाएको थिएँ अरे, गरेको थिएँ अरे। अहिले त अब यस्तो धुलो उहरूमा हुँदाखेरि पनि लगाएर रहेनछन् सर। अब छ पछि लगाउला भन्ने त्यस्तै गरेर लगाएर रहेनछन्। हामीले सबलाई लगाउनु पर्छ भनेर एउटा सबैलाई दियौँ हामीले। अब चाहिँ लगाउनु पर्छ, सबैको साथीहरूलाई सबैजनालाई पनि भन्नु होला भनेर। अनि हामी त्यहाँ त्यो मेन अफिसमा गएर पनि कुरा राख्यौँ। अनि हुन्छ गरौँला भने अब कति दिन सम्भावना हुन्छ र भनेर कुरा चाहिँ गर्नु पर्यो नि आफूले भनेर भन्यो भन्न चाहिँ सर। अब त्यस्तै हो। सुनिता ढुङ्गाना चाहिँ कोभिड-19लाई लक्षित गरी देशभरिमै अति प्रभावित काठमाडौँ, भक्तपुर र ललितपुरका 21वटा स्थानीय तहहरूमा 100 जना स्वयंसेवकहरू परिचालन भएका छन्। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकामा पनि स्वयंसेवकहरू परिचालित छन्। नगरपालिकाले स्वास्थ्य सचेतना फैलाउने अभियानमा सहयोगी हातहरूको साथ पाएको छ। नगरपालिकाको कोभिड-19 परिचालन टिम मार्फत ती स्वयंसेवकहरू परिचालन भएका छन्। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी। कोभिड-19 को टिम बनाएको छ हामीले। त्यो टिमले सबै PCR टेस्ट गर्ने, एन्टिजेन गर्ने, सबै गर्ने, आइसोलेसन गर्ने, हस्पिटल गर्ने सब उहाँहरूले गर्नुहुन्छ। त्यो टिम बनाएको छ हामीले 1500 जना डाक्टरहरूको। अनि प्रहरी हस्पिटलको समन्वयमा अनि समयको वडाका अध्यक्ष, वडा संयोजक, स्वास्थ्य कर्मीहरू, त्यसपछि महिला स्वयंसेवकहरू नगरपालिकाको कोभिड-19 टिम भनेर बनाइदिएको छ होइन। त्यो टिमले सबै काम गर्छ। अनि सबै उनीहरूले कन्ट्याक्ट ट्रेसिङ गर्ने, फलो गर्ने सबै काम उनीहरूले गरेर आउँछ। हरेक दिन हाम्रो बेलुकी 5 बजे बुलेटिन आउँछ सबैले नगरपालिकाको वेबसाइट र हाम्रो त्यो फेसबुकमा त्यहीमा डाटा हुन्छ। हामी त सबै त्यसमा हामीले सबै त्यो टिमले गर्छ। हामी आर्थिक व्यवस्था म्यानेजमेन्ट व्यवस्थापन हामीले गरिन्छौँ, अरू सबै त्यो टिमले गर्छ। कोभिड-19 को टिममा बढी भिडभाड गर्न नहुने, सामाजिक चाहिँ दूरी कायम गर्ने पनि भएको हुनाले बढी भिड हुने र धेरै स्वयंसेवकका परिचालन हुँदाखेरि फेरि चाहिँ त्यसले अलि अप्ठ्यारोपन पनि हुने भएकोले यो कोभिड-19 को केसमा चाहिँ हामीले अलिक निश्चित एउटा मापदण्ड कायम गरेर सीमित कायम गर्न खोजेको छ, लिमिटेड गर्न खोजेको छ। हामीले त्यसलाई नियन्त्रण गरिदिएको छ। धेरै स्वयंसेवकको रूपमा धेरै भिड आउनुभयो नि त। भिड हुने ठाउँ ठाउँमा होइन नगरपालिका तोकेको मापदण्ड बाहेक अरू सरलाई नै हामीले यसलाई दिएको छैन। युवा परिचालन अभियान अन्तर्गत सहयोगी संस्थाहरू मार्फत देशभरि नै युवाहरू परिचालन भएका छन्। मानव सेवा आश्रमको सहकार्यमा घरबार विहीनहरूको व्यवस्थापनमा होस् वा कोभिड-19 सचेतना तथा राहत कार्यमा होस्, देशभरका युवा अग्रपन्थीमा छन्। समाजभित्रका सम्पूर्ण क्षेत्रमा युवाहरूको सहभागिता आजको आवश्यकता पनि हो।
युवा परिषद युवाहरूको आर्थिक तथा सामाजिक क्रियाकलापमा सदैव सँगै रहनेछ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेल संघ संस्थाहरूसँगको समन्वय गरेर अल्टिमेटली भोलिन्टियरिजमको लिड गर्नुपर्छ भन्ने मनस्थितिका साथ युवा परिषदले के भोलिन्टियर नीति बनाउनको निमित्त युवा परिषदकै पहल कदमीमा युवा मन्त्रालय मार्फत त्यसको परिपत्र नीति तथा नीति अध्ययन प्रतिष्ठानलाई समेत पठाइसकेको छ। भोलिन्टियर नीति बनाउने र यसलाई अहिलेसम्म जसरी हामीले योजना आयोग अन्तर्गत चलाएर अहिले युवा मन्त्रालय अन्तर्गत प्रदेश स्तरमा चलाउने यो भोलिन्टियर नीति छ, त्यो सबैलाई एकीकृत रूपमा लिएर जाने र आम सबैलाई भोलिन्टियरिजमको एउटा अनिवार्य प्रणालीभित्र कसरी ल्याउने भन्ने कुरा चाहिँ नीतिले एउटा ठोस रूपमा बोल्यो भने त्यसलाई संयोजन गर्ने रोल चाहिँ युवा परिषदले निर्वाह गर्ने, किनकि यो यसको युवा परिचालन यसको कोर फङ्सनभित्र पर्ने भएको हुनाले हामीले यसलाई अलिकति महत्त्वका साथ भोलिन्टियरिजमको संयोजन गर्ने उद्देश्यका साथ अहिले हामीले जो भोलिन्टियरिजमको पर्सपेक्टिभ बोकेर आउँछ उनीहरूको कामलाई सहजीकरण गर्ने र हामीले संयोजन गर्ने परिचालन गर्ने कुराको सन्दर्भमा हामीले हाम्रो पनि फोरमलाई सँगै जोडेर लाने मात्रै अहिले नीति लिएका हौँ र त्यो रूपमा 25 सम्म डेभलप गर्ने योजना रहेको छ। अब त्यो अनुसारको ठ्याक्कै फन्ड एलोकेट भएर हामीकोमा आएको छैन। हामीले प्राप्त भएको स्रोतलाई समन्वय गर्दै भोलिन्टियर परिचालन गर्ने कुराको सन्दर्भमा हामीले त्यो भूमिका अहिले निर्वाह गरिरहेका छौँ हरेक पार्टमा। जस्तो अरू पनि यस्ता खालका अभियानहरूमा चाहिँ भोलिन्टियर चाहिँ व्यवस्थापन गर्नलाई यहाँहरूले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिराख्नु भएको छ। यस्तो अवसरमा चाहिँ नागरिक जो चाहिँ हाम्रो युवाहरू हुनुहुन्छ, जसले चाहिँ म स्वयंसेवी रूपमा चाहिँ केही योगदान दिन चाहन्छु भन्ने युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ युवा परिषदसँग जोडिनको लागि अथवा त्यस्ता खालका अभियानहरूमा चाहिँ साझेदारी गर्नको लागि चाहिँ कसरी उहाँहरूले चाहिँ सम्पर्क कहाँ गर्न सक्नुहुन्छ होला? युवा परिषदको केन्द्रीय कार्यालय छ, युवा परिषदको वेबसाइट छ, मेल एड्रेस छ, एउटा निवेदन हाल्न सक्छन्। म यो विधामा यसरी भोलिन्टियरिजम गर्न चाहन्छु, त्यसलाई हामीले कलेक्सन गरेर राख्छौँ। त्यसपछि जस्तो विपद व्यवस्थापनमा युवा परिचालन, पर्यटन प्रवर्धनमा युवा, कृषिको उत्पादनमा युवा, सामाजिक कुरीतिको संस्कारलाई अन्त्य गर्ने सिलसिलामा यो भूमिका खेल्ने, सचेतना अभियानमा युवा, यी सबै इस्युहरूमा हामीले 8-10 वटा इस्युहरू क्रिएट पनि गरेका छौँ र ती इस्युहरूमा भोलिन्टियर परिचालन, जस्तो अहिले मानव सेवा आश्रम मार्फत हाम्रा सयौँ भोलिन्टियरहरू हामीले परिचालन गरिरहेका छौँ। त्यो मार्फत अहिले यो कोरोनाको बिचमा खाना खुवाउने, ती सडकका आज कमाउने आजै खाने जुन जनशक्ति हो त्यो शक्तिले खाना पाइरहेको छैन, उनीहरूले सडकमा पुग्नुपर्ने स्थिति छ। उनीहरूलाई हामीले चाहिँ राहत व्यवस्थापन गर्ने, खानाको व्यवस्थापन गर्ने, यस्ता विषयवस्तुहरू पनि हाम्रो भोलिन्टियर परिचालन हामीले गरिरहेका छौँ। अनि स्वास्थ्यको हिसाबले तराईका विभिन्न ठाउँहरूमा स्वास्थ्य क्षेत्रका भोलिन्टियरहरू परिचालन गर्ने काम पनि हामीले गरिरहेका छौँ। त्यसै गरी अब शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षाको सबलीकरणको सिलसिलामा केही त्यो क्षेत्रमा पनि युवाहरूलाई ट्रेन गरेर हामीले स्कुलमा केही ठाउँहरूमा त्यो परिचालन पनि गरिरहेका छौँ। भोलिन्टियर परिचालनका विभिन्न विधालाई हामीले समेटिरहेका छौँ। त्यसर्थ त्यो हाम्रो वेबसाइटमा पनि त्यो विधा के विधामा हामी गर्छौँ भन्ने कुरा उल्लेख छ र त्यो एप्लिकेसन अनलाइन फर्म पनि हामीले खुलाउने गरेका छौँ। बेला बेला त्यो फर्म पनि भर्न मिल्छ र त्यो नहुँदा पनि एप्लिकेसन हाल्न मिल्छ। त्यसको मेल एड्रेसमा एप्लिकेसन दिएर आफ्नो इच्छा जाहेर गर्न पाउने चाहिँ एउटा अप्सन खुल्ला छ। त्यो जति बेला चाहियो त्यति बेला हामीले परिचालन गर्छौँ। कोभिड-19 को प्रकोप न्यूनीकरणका लागि भएका सकारात्मक प्रयासहरूको प्रतिफल संक्रमण दर केही कम भएको छ। नेपालमा संक्रमण केही घटेको छ, तर जोखिम हटेको पक्कै होइन। सम्पूर्ण सरोकारवालाहरूले स्वास्थ्यप्रति पूर्ण सतर्कता अपनाउनु। रेडियो सामग्री प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी साथी सरोज सुवेदी। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। पढेकाले प्रमाण पत्र दितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ।
केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जाने जहिले, नेपाल सरकार तिम्रो साथमा जाने जहिले। उद्यमशीलता, स्वरोजगार, स्वयं सेवा हाम्रो सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो। अलमलमा परे आउनु युवा परिषद मार्गदर्शन गर्छ यसले युवालाई तब, मार्गदर्शन गर्छ यसले युवालाई तब। सकारात्मक सोच हामीले सधैँ राख्नु पर्छ, समृद्ध र सुखी नेपाल बसे नै बन्छ, समृद्ध र सुखी नेपाल बसे नै बन्छ। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका केही जिज्ञासा, सुझाव वा तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। मेरो देशलाई मेरो माया, मेरो देशलाई मेरो माया, मेरो देश मेरो देश मेरो देश, मेरो देशलाई मेरो माया। गाइने दाइले गाउँछ मिठो मल्सिरी गीत, किसान दाइले जोड्छ हालो मुस्कुराई हेरा। हो हो गाइने दाइले गाउँछ मिठो मल्सिरी गीत, किसान दाइले जोड्छ हालो मुस्कुराई हेरा। नेवारामा मन्दिर जान्छन् ली श्रद्धा जाला, लामा दाइको कोमो ध्वनि के छ मेरो मना। मेरो माना, मेरो देशलाई मेरो माया। मन्दिर मस्जिद गुम्बा चर्छन् धर्म ज्योति, दलित ब्राह्मण गुरुङ थारू लम्छन् घण्टा सुनि। हो मन्दिर मस्जिद गुम्बा चर्छन् धर्म ज्योति, दलित ब्राह्मण गुरुङ
रहन्छन् घण्टा सुने, हिमाल पहाड तराई सबै एकताका शक्ति, खोला खानी जंगल हाम्रै नेपाल एउटै मूर्ति हो, नेपाल एउटै मूर्ति। मेरो देशलाई मेरो माया, मेरो देशलाई मेरो माया।